साथीहरू, ससाना समस्याहरूले गर्दा हवाई दुर्घटना घट्ने र घटनामा परि मृत्युको मुखबाट फर्केर आउने गरेको कुरा पनि हामीले धेरै पटक सुनेका छौँ। यस्तै एउटा घटनाको विषयमा हामी आज यहाँ बोल्न गइरहेका छौँ। सन् 1972 यो घटना हो। हवाई हादसा एउटा भएको थियो जसमा केही मानिसहरू मृत्युको मुखबाट चमत्कारिक ढङ्गले उनी बाँचेका थिए र फर्केका थिए। गल्ती कसको थियो र कसरी उनी बाँचे त्यसको विषयमा हामी यो भिडियोमा बोल्न गइरहेका छौँ। यो घटना 12 अक्टोबर 1972 सन् 1972 घटना एउटा खेल चिल्लीमा आयोजना भएको थियो जसमा चिल्लीमा यो खेलमा सहभागी हुनको लागि एउटा टिम प्लेनमा यात्रा गरेर चिल्ली पुग्न खोजेको थियो। त्यस प्लेनको नाम फेयर चाइल्ड FAIRCHILD फेयर चाइल्ड FH227D। यो प्लेन आफ्नो भारी भरकम बडी र पुरानो इन्जिनको लागि त बदनाम अथवा प्रसिद्ध भन्न सकिन्छ थियो। यो खेल चिल्लीको राजधानी सेन्टियागोमा आयोजना गरिएको थियो र टिम त्यहाँ पुग्नुपर्ने थियो। प्लेनमा जम्मा 45 जना यात्री थिए जसमा खेलाडीहरूको परिवार तथा केही समर्थकहरूको पनि यसमा सामेल उनीहरू थिए। यो यात्रा चिल्लीको सेन्टियागोमा पुग्नको लागि एन्डिज माउन्टेन पर्वत पार गर्दै यो यात्रा जब सुरु भयो तब एउटा ठुलो आँधीबेहरी र पहाडी भेगबाट एउटा ठुलो आकाशमा आँधीबेहरीले गर्दा त्यो जहाजले आफ्नो यात्राको लागि एउटा आफ्नो बाटो बदलियो र यो बाटो बदलिकन अर्जेन्टिनाको मेन्डोजा भन्ने सहरमा ल्यान्ड भयो। जब मेन्डोजा भन्ने सहरमा ल्यान्ड भयो त्यसपछि एक दिन त्यसरी नै बित्यो किनकि अब मौसम त्यस्तो राम्रो थिएन यात्राको लागि। त्यसपछि अर्को दिन 13 अक्टोबर सन् 1972 मौसम परिवर्तन हुने केही अनुमान नहुँदा यात्रुहरूले सबैजनाले अर्को बाटोबाट यात्रा सुरु गरौँ भनेर सहमति दिइसकेपछि र दबाब नै भनौँ दबाब दिइसकेपछि यो यात्रा सुरु भयो। यो यात्राको रोमाञ्चक पल धेरै बेरसम्म खेलाडीहरूले लिन सकेनन् अथवा यात्रुहरूले लिन सकेनन् किनभने एउटा एक मोडपछि जब आकाशमा ठुलो एउटा भुइँचालो भनौँ कि अथवा ठुलो एउटा आँधीबेहरी जब फेरि चल्यो त्यसमा बादलहरूको केही अपघटनले गर्दाखेरि त्यो पाइलटको बुद्धि विवेकले अलिकति भए पनि त्यो समयको खेल अथवा सबै कुराहरू बुझ्न नसकेर पनि होला जब उसले त्यो बादल को एउटा दुरीबाट अलिक तलको दुरीमा उसले जहाजलाई लिएर गयो समथिङ त्यो जुन ठाउँ चिल्लीमा उसले ल्यान्ड गर्नुपर्ने थियो त्यो ठाउँमा पुग्नुभन्दा 15 मिनट अगाडिको टाइममा उसले ल्यान्डिङ वेमा तल अलि तल लिएर आयो जहाजलाई जसले गर्दाखेरि ठुला ठुला पहाडसँग त्यो टक्राउन बाध्य हुन पुग्यो जसमा पाइलटले त्यो प्लेनलाई बचाउन खोज्दाखेरि त्यो प्लेनले उसका दुईवटा विङ पहाडसँग टक्राउँदा अगाडिको भाग अटोमेटिक उसको बर्फमा गएर पुग्न गयो जबकि पछाडिको भागमा आगो लागिसकेको थियो। अनि आधा जुन प्लेन थियो त्यो त्यही छुटेर एकदमै स्पिडमा थियो र त्यो स्पिडलाई कन्ट्रोल गर्न नसकेर पाइलटले जुन आधा जहाज थियो त्यो एकदम स्पिडमा बर्फै बर्फबाट त्यो हुँदै धेरै अगाडि पुगिसक्यो समथिङ 4-5 किलोमिटर अगाडि त्यो जहाजको वेग र उसको गतिलाई रोक्न नसकेर त्यो जहाज त्यहाँ बर्फमा पुग्यो। अहिले समुद्र तलबाट 11,800 फिटको उचाइमा यो बर्फै बर्फको पहाडमा यो जहाज कुनै एउटा बर्फको ठाउँमा पुग्यो। पछाडिको भाग धेरै पछि 2-3 किलोमिटर पछाडि छुटिसकेको थियो तर अगाडिको भाग त्यति अगाडि पुगिसकेको रहेछ। प्लेनमा
एउटा यात्रु गर्दाखेरि धेरै यात्रुहरूलाई चोट धेरै लागिसकेको थियो, जसमा नान्दो भन्ने एकजना खेलाडी त कोमामै पुग्यो। अर्को दिन, किनकि त्यो दिन त अब जसोतसो रात बित्यो, अर्को दिन दुईजना अन्य यात्रु पनि मरिसकेका थिए र नान्दो भन्ने खेलाडीको आमा पनि मरिसकेकी थिइन्। पाइलट पनि अन्तिम अवस्थामा सास गन्दै थियो, त त्यो सास गन्दा गन्दा त्यो पाइलट पनि मरिसक्यो र के गर्दा गर्दा त्यहाँ एकदमै जीवन बिताउन गाह्रो भयो उनीहरूलाई। र दसौँ दिनसम्म आइपुग्दा नान्दो त होसमा आयो, तर नान्दोकी बहिनी लाई बचाउन सकिएन, उसको मृत्यु पनि भइसक्यो। अब प्लेनमा 27 जना यात्रुहरू जीवित थिए। ठुलो एउटा विशाल अवलान्स आन्धीबेहरी बर्फको ठाउँमा जब आयो, त्यसको चपेटामा परेर त्यो जहाजभित्र अन्य 8 जना पनि खेलाडी ले मृत्यु लापाइसके। त्यसपछि अब एउटा समस्या के थियो भन्दा, त्यो बरफको भएको ठाउँमा बरफको रङ सेतो भएकोले गर्दा जब सूर्यको प्रकाश त्यो बर्फ पर्दा, बर्फबाट आउने लाइट उनको आँखामा पर्दा आँखामा अन्धोपन हुने पनि यस्ता समस्याहरू सुरु हुने एउटा के अरे सङ्केत जब मिल्दै गयो, तब उनीहरू प्लेनमै भित्र बस्ने, बाहिर ननिस्किने र प्लेनभित्र बस्दा पनि त्यत्रो दिनसम्म के खाने, अब जो जो थियो, जे जे उनीहरूसँग थियो प्लेनमा खानेकुराहरू सबै सकिसकेको थियो। त्यसपछि उनीहरूले भोकै मर्नुभन्दा त्यहाँ भएका जति पनि मानिसहरू मर्दै गएका थिए, तिनीहरूको मासु खानु बाहेक अरू केही पनि उपाय त्यहाँ देखिएन। धेरै प्रयास गर्दा पनि जब केही भएन, तब मृत्यु भोकले गर्दा मृत्युलाई छुनुभन्दा बरु मासु खानुपर्छ भनेर त्यहाँ जति मानिसहरू मर्दै गए, तिनीहरूको मासु खाएर पनि उनीहरूको जीवन बाँचिराख्यो। र त्यसपछि त्यहाँ दुईजना खेलाडी, नान्दो सहित अन्य 2 जना खेलाडीहरूले त्यहाँबाट 69 किलोमिटर को दूरीमा जुन चिल्ली को ठाउँ, जुन ठाउँ म्याच हुनुपर्ने थियो अथवा खेल हुनुपर्ने थियो, त्यो ठाउँमा उनी पुग्नुपर्ने, तर बर्फको त्यति त्यति ठुला ठुला पहाडहरूलाई पार गरेर 69 देखि 70 किलोमिटर उता जानु भनेको यो सामान्य कुरा थिएन। अनि 3 जनाले प्रयास त गरे, प्रयास गर्दाखेरि 1 जना त त्यहाँ बिच बाटोबाट फर्केर आयो, किनकि त्योभन्दा अगाडिको यात्रा उसले सकेन। अब 2 जना नान्दो र 1 जना अर्को यात्रु जब चिल्ली सहरको नजिक पुगे, नजिक पुगेपछि उनीहरूले त्यहाँ मद्दतको लागि, सहयोगको लागि उनले अपिल गर्दाखेरि त्यहाँ केही मानिसहरूले आर्मीलाई अगाडि ल्याए र आर्मीहरूले त्यो हेलिकप्टरबाट उनीहरूले त्यो यहाँ ठाउँमा पुगिसकेपछि अन्य 16 जनालाई पनि उनले त्यस बचाउने काममा उनलाई सहयोग गरे। त्यसपछि 72 दिनसम्मको यो लामो यात्रामा कसरी उनीहरू बाँचिराखे, कसरी उनी बस्न सफल भए, त्यो कुराको लागि सबैको मनमा त्यो प्रश्नहरू थियो, किनकि उनीहरू सफल सिल्ली सहरमा पुगिसकेका थिए, बाँचेका थिए, तर कसरी उनी बाँचे त 72 दिनसम्म, यो प्रश्न धेरैको मनमा चल्यो। अनि एउटा केही दिनपछि पत्रिकामा पनि एउटा समाचार छप्यो, छप्दाखेरि एउटा फोटो पनि त्यो पत्रिकामा थियो र फोटोमा जुन ठाउँमा सेनाले उनीहरूलाई बचायो 16 जना सहितको टिमलाई, त्यो नजिकै जति पनि मानिसहरू मरेका थिए उनी सबैको नरकङ्काल अथवा तिनीहरूको त्यहाँ हड्डी शरीरको त्यस्तो खालको त्यहाँ भेटियो। त्यो फोटोले गर्दाखेरि त्यो मासु नै खाएर, मानिसको मासु नै खाएर उनीहरू 72 दिनसम्म बाँचेका थिए भन्ने कुरा प्रमाणित भयो। केही मानिसहरूले उनीहरूलाई नरभक्षी अथवा आदमखोर भन्ने खालको, यस्तो खालको उनीहरूलाई नाम पनि दिन थाले। त्यसपछि केही समयपछि नान्दो भन्ने खेलाडी जुन त्यो प्लेन त्यो यात्रामा जीवित बाँचेको थियो र बचाउन सफल भएको थियो आर्मीको अथवा सेनाको सहयोगले गर्दा, नान्दोले एउटा इन्टरभ्यूमा जब यो कुरा उनले खुलाए कि अरू कुनै पनि अन्य उपाय थिएन, त्यो मानिसहरूको मासु नै नखाएको भए सायद आज ती 16 जना मानिसहरू पनि जीवित हुने थिएनन्। यस्ता कुराले गर्दाखेरि
यो एउटा चमत्कारिक उनीहरू रूपमा बचे अथवा बाँच्न सफल भए, तर 72 दिनसम्मको यो लामो सङ्घर्षमा उनीहरूले मानिसको मासु नै खाए भन्ने कुरा प्रमाणित भयो। अन्य उपाय केही नभएकोले गर्दा उनीहरूले मासु खानुपर्ने बाध्य थियो। तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूलाई के छ यस बारेमा भन्नुपर्ने अथवा यो विषयमा तपाईँहरूको राय र सल्लाह पनि हामीले अपेक्षा गरेका छौँ। धन्यवाद साथीहरू। ससाना समस्याहरूले गर्दा हवाई दुर्घटना घट्ने र घटनामा परि मृत्युको मुखबाट फर्केर आउने गरेको कुरा पनि